नमस्कार साथीहरू, आज म तपाईहरूको लागि बीएड प्रथम वर्षमा रहेका शिक्षाको दर्शन शास्त्रीय र सामाजिक शास्त्रीय आधार विषयमा रहेका युनिट 1 एकाइ 1 मा रहेको शिक्षाको अवधारणा र अर्थको बारेमा चर्चा गर्नेछु। तपाईहरू साथ दिएर सम्पन्न गर्नुहोला। यसका केही मोडल क्वेशनहरूको बारेमा चर्चा गर्छु। यहाँ पहिलो क्वेशन रहेको छ, शिक्षाको विकास क्रमलाई सापेक्षमा वर्णन गर्नुहोस्। यहाँ भनिएको छ कि शिक्षाको विकास क्रमलाई चाहिँ सानो रूपमा, सापेक्ष भनेको सानो रूपमा वर्णन गर्ने भनेका छ। अब चाहिँ हामीले यसको एन्सर हेरौँ। मानव सभ्यताको उत्पत्ति एवं विकास क्रम सँगसँगै शिक्षाको उत्पत्ति एवं विकास भएको भन्ने मान्न सकिन्छ। शिक्षाको विकास क्रमलाई हेर्दा प्राचीन काल, मध्य काल र आधुनिक कालसम्म आइपुगेको देखिन्छ। शिक्षाको विकास क्रमलाई सापेक्षमा तल वर्णन गरिएको छ। यहाँ हेर्ने पोइन्ट वाइज गरिएको छ। क नम्बरमा छ प्राचीन काल। प्राचीनकालीन सामाजिक ज्यादै सरल प्राकृतको भएको हुनाले त्यस बेलाका मानिसहरूका आवश्यकताहरू पनि सजिलै पूरा गर्ने सक्ने किसिमको थियो। तर समय बित्दै जाँदा मानवीय रूपमा औपचारिक अनौपचारिक थियो। पहिले चाहिँ एकदमै शिक्षा अनौपचारिक रूपमा थियो। त्यस बेला गुरुकुल शिक्षा पद्धति कायम थियो। पश्चात शिक्षाको उत्पत्ति ग्रिसबाट भएको पाइन्छ भने पूर्वीय शिक्षाको सुरुवात प्राचीन वैदिक परम्परा अनुसार वेद, वेदान्त, ज्योतिष शिक्षाको सुरुवात प्राचीनमा र कर्मकाण्ड आदि चाहिँ शिक्षाबाट भएको पाइन्छ। पश्चात शिक्षामा प्लेटोको दर्शनवादी शिक्षा तथा पूर्वीय शिक्षामा विभिन्न गुरुकुल प्रणालीका विद्यालयहरूले शिक्षाको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको पाइन्छ। अब चाहिँ ख नम्बरमा रहेको छ मध्यकाल। यहाँ मध्यकालीन शिक्षा धर्म प्रधान थियो, अर्थात् मध्यकालीन शिक्षा वेद, गीत, बाइबल र कुरान जस्ता धार्मिक ग्रन्थहरूद्वारा प्रभावित थियो। यस कालमा चाहिँ ग्रन्थहरूबाट नै पढाइ हुन्थ्यो। मध्यकालमा नै ठुला दार्शनिकहरूले शिक्षाको सम्बन्धमा दर्शनको प्रतिपादन गर्थे। र त्यस्तै चाहिँ ग नम्बरमा रहेको छ आधुनिक काल। आधुनिक कालमा विद्यालय शिक्षाबाट बढी जोड दिने गरेको पाइन्छ। यस कालमा हाम्रो जुन चलिरहेको छ वर्तमान काल, यस कालमा धेरै विद्यालयहरू विभिन्न चाहिँ संस्थाहरूबाट शिक्षा औपचारिक रूपमा नै प्रदान भइरहेको छ। अब चाहिँ मोडल क्वेशन नम्बर दोस्रो छ, शिक्षा एक विधाको रूपमा भन्ने अवधारणालाई व्याख्या गर्नुहोस्। शिक्षा एक के हो? विधाको रूप हो भन्ने यस अवधारणालाई के गर्नेछ? व्याख्या गर्नेछ। अथवा यसको यसरी पनि आउने सक्छ, विधाका विशेषताहरू लेख्नुहोस्। अब चाहिँ हामीले विधाका विशेषताहरू अर्थात् अवधारणाहरू, पहिला अवधारणालाई वर्णन गरेर यसको विशेषतालाई लेख्न सक्छौँ। यहाँ हेर्ने उत्तर, सामान्य अर्थमा शिक्षा भनेको ज्ञान प्राप्त गर्नु हो भन्ने विधा भनेको एउटा संस्था, संकाय अथवा संस्थालाई लिन सकिन्छ। शिक्षा एक विधाका रूपमा अघि बढ्नेका लागि प्राचीन कालदेखि चाहिँ वर्तमान कालसम्म आइपर्ने विभिन्न चाहिँ प्रकारको शिक्षामा योगदानहरू छन्। प्राचीन कालमा शिक्षा प्राप्त गर्नको लागि गुरुकुलमा जानु पर्थ्यो र त्यसपछि ग्रन्थहरू आयो, विभिन्न ग्रन्थहरू, शिलालेखहरू आए। त्यसपछि चाहिँ अब आधुनिकमा गएर चाहिँ विद्यालयमा पढाइ गर्ने र विभिन्न प्रविधिबाट पढाइ भइरहेछ।
यसरी शिक्षालाई विधाको रूपमा मान्न सकिन्छ। यसका विशेषताहरू बुँदागत रूपमा छ। नम्बर 1 मा छ विधाको विशिष्ट पहिचान हुन्छ र दोस्रो नम्बरमा छ सिद्धान्त निर्माण र व्यवस्थापन। त्यसपछि तेस्रो नम्बरमा शैक्षिक प्रक्रिया र परियोजना। त्यसपछि 4 नम्बरमा छ आधारहरूको निर्माण। त्यसपछि 5औं नम्बरमा छ सामाजिक आवश्यकता केन्द्रितता। त्यसपछि 6 नम्बर सत्यको प्राप्तिका लागि अनुसन्धान पद्धति। त्यसपछि 7 नम्बरमा छ आचार संहिताको निर्माण इत्यादि चाहिँ के छन्, इत्यादि विशेषताहरू रहेका छन्। अब चाहिँ हामीले तेस्रो नम्बर मोडल क्वेसनमा छ शिक्षाका विभिन्न अर्थहरू स्पष्ट पार्नुहोस्। अर्थात् यसको प्रश्न अर्को तरिकाबाट आउन सक्छ, शिक्षालाई विभिन्न दृष्टिकोणबाट अर्थ्याउनुहोस्। अब चाहिँ यो दुवै एउटै नै हो, एन्सर यसको एउटै लेख्न सकिन्छ। अब हेर्ने उत्तर यसको शिक्षा दिनु भनेको यो मोडल चाहिँ 2058 र 2062 मा आएका थिए प्रश्नहरू। शिक्षा लिनु भनेको ज्ञान प्राप्त गर्नु हो यसको एन्सर, जसलाई शाब्दिक संकुचित व्यापक सामान्य र वैज्ञानिक तौर तरिकाले निम्न बेमोजिक अर्थ लगाउन सकिन्छ। यहाँ का नम्बरमा के छ शिक्षाको शाब्दिक अर्थ। शाब्दिक अर्थ पुरै झल्क्याउनु पर्छ। त्यसपछि यसको शिक्षाको व्यापक अर्थ लेख्नुपर्छ र त्यसपछि गा नम्बरमा शिक्षाको सामान्य अर्थ लेख्नुपर्छ र त्यसपछि घा नम्बरमा शिक्षाको वैज्ञानिक अर्थ चाहिँ वैज्ञानिक रूपमा दृष्टिकोण शिक्षाको लेख्नुपर्छ। यसरी चाहिँ विभिन्न तरिकाबाट चाहिँ वर्णन गर्नुपर्छ। अब चाहिँ शिक्षाको अर्थ र परिभाषा। यहाँ अर्को मोडल क्वेसन नम्बर 4 मा छ शिक्षाको अर्थ र परिभाषा। शिक्षाको अर्थ र परिभाषालाई हामी जुन पहिलेको मोडल क्वेसन नम्बर 3 मा लेखेछौँ त्यहीलाई लेख्नुपर्छ। यो चाहिँ 2066 सालमा आएको थियो। परिभाषा, यसको परिभाषा गरेर यसको अर्थ पनि औल्याउनुपर्छ। यसको परिभाषाहरू यसको हेर्ने यहाँ छ विभिन्न चाहिँ परिचयहरू छन्। अर्थ परिचय एउटै हो र यसको चाहिँ परिभाषाहरू यहाँ तल छ। पृथ्वीमा ज्ञान भन्दा शुद्ध चीज अरू केही छैन, भागवत गीता द्वारा छ। त्यसपछि दोस्रो नम्बरमा छ स्वस्थ शरीरमा स्वस्थ मनको निर्माण गर्नु शिक्षा हो। यो पनि छ, अरस्तुमा आएको छ। त्यसपछि यहाँ छ मानिसको सम्पूर्ण विकास नै शिक्षा हो। त्यसपछि छ शिक्षा केही होइन, बानीको निपुण निर्माण हो। यसरी अब चाहिँ मोडल क्वेसन नम्बर 5 मा छ शिक्षाको वास्तविक र विश्लेषणात्मक अर्थको बारेमा व्याख्या गर्नुहोस्। शिक्षाको वास्तविक अर्थ भन्नाले व्यक्तिलाई एक पूर्ण नागरिकको हैसियत प्रदान गर्नु हो वा व्यक्तिलाई समाजमा एक कुशल नागरिक भई बाँच्ने सिकाउनु हो। शिक्षाले व्यक्तिको बौद्धिक, मानसिक, सामाजिक, शारीरिक, चारित्रिक तथा आर्थिक विकासमा सहयोग गर्नुपर्ने भन्ने अवधारणा शिक्षाको वास्तविक अर्थ भित्र पर्छ। यहाँ व्यक्ति सामाजिक प्राणी हो र उसले चाहिँ घर परिवार सामाजिक राष्ट्र आफ्नो जिम्मेदारी पनि निर्वाह गर्छ। यसरी चाहिँ विभिन्न कुरामा वर्गीकरण गर्न सकिन्छ र शिक्षालाई विभिन्न शिक्षा शास्त्र तथा सामाजिक शास्त्रले आफ्ना ढङ्गले व्याख्या तथा विश्लेषण गरेको पनि पाइएका छन्। ती केही व्याख्या विश्लेषण यहाँ छ। 1 नम्बरमा का नम्बरमा छ शिक्षा एक जीवनभर चलिरहने प्रक्रिया हो र गतिशील प्रक्रिया हो। दोस्रो नम्बरमा छ शिक्षालाई विद्यालयको घेरामा मात्रै सीमित राख्नु हुँदैन। त्यसपछि के छ
शिक्षालाई हरेक व्यक्तिका निहित आन्तरिक क्षमतालाई विस्फोटन गर्नु हो। त्यसपछि शिक्षा एक त्रिमुखी प्रक्रिया हो। त्यसपछि अङ्ग नम्बरमा छ शिक्षालाई सामाजिक विकासको साधनको रूपमा लिने पर्ने अवधारणा पनि रहिआएका छन्। अब चाहिँ क्वेसन मोडल नम्बर चाहिँ 6 मा छ शिक्षाको मूल उद्देश्यको उदाहरण सहित व्याख्या गर्नुहोस्। यहाँ शिक्षाको मूल उद्देश्यलाई भनेका छ। अब चाहिँ शिक्षाको मूल उद्देश्य के रहेका छन् त्यसैले व्याख्या गर्ने हो। यहाँ चाहिँ यसका केही उद्देश्यहरू जस्तै क नम्बरमा छ शिक्षाका व्यक्तिगत उद्देश्य, ख नम्बरमा छ शिक्षाको सामाजिक उद्देश्य। सबैको बारेमा वर्णन गर्नुपर्छ सुरुदेखि लास्टसम्म। अब क्वेसन नम्बर 7 रहेको छ त्यहाँ हेर्ने मोडल क्वेसन राजनीतिक भनेको के हो? नेपालको सन्दर्भमा राजनीतिक समाजीकरणमा शिक्षाको भूमिकाको व्याख्या गर्नुहोस्। यति ठुलो क्वेसन रहेछ। यसलाई अर्थात् अर्को तरिकाबाट आउन सक्छ जस्तै राजनीतिक समाजीकरणमा शिक्षाको भूमिकाको वर्णन गर्नुहोस् र अर्थात् अर्को आउँछ नेपालको सन्दर्भमा राजनीतिक सामाजिकरणको आवश्यकताको बारेमा छलफल गर्नुहोस्। यसरी पनि आउन सक्छ। अब यो सबैको एउटै एन्सर हुन सक्छ। अब चाहिँ चाहे राजनीतिक भनेको के हो, राजनीतिकको बारेमा सबैमा के गर्ने हो, राजनीतिकको बारेमा नै लेख्ने हो। अब हेर्ने मोडल क्वेसन नम्बर 8 छ। यसमा चाहिँ शिक्षाका कार्यहरूलाई व्याख्या गर्ने भनेको छ। शिक्षाका के कार्यहरू रहेका छन् त्यसलाई व्याख्या गर्ने भनेका छ। यो चाहिँ 2057-2066 सालमा परीक्षामा आएको थियो। यहाँ चाहिँ शिक्षाका कार्यहरू सामाजिक कार्य, सांस्कृतिक कार्य, आर्थिक कार्य, नागरिक कार्य, विश्वव्यापी कार्य, विभिन्न कार्यहरू जुन छन् यसलाई के गर्ने हो, व्याख्या गर्ने हो विस्तृत रूपमा। अब चाहिँ हामीले यो विस्तृत गरिसकेपछि मोडल क्वेसन नम्बर 9 मा नेपालको सन्दर्भमा खुल्ला विश्वविद्यालयको आवश्यकताको बारेमा वर्णन गर्नुहोस्। यहाँ के भनेछ नेपालको सन्दर्भमा खुल्ला विश्वविद्यालयको आवश्यकताको बारेमा वर्णन गर्ने भनेका छ। अब शिक्षा सम्बन्धी आधुनिक चेतनाको सुरुवात हुन थालेको छ। प्राचित शिक्षा पद्धतिको अवसर खुल्ला गर्नको लागि खुल्ला विश्वविद्यालयको स्थापना भएको हो र विभिन्न विश्वविद्यालय खुल्ला विश्वविद्यालयहरू भएका कारणले गर्दा खुल्ला विश्वविद्यालयमा पढ्ने पाएका छ। यी विश्वविद्यालयका बारेमा यसको आवश्यकताका बारेमा के खुल्ला विद्यालयको के आवश्यकता छ भने त्यसको बारेमा वर्णन गर्ने भनेका छ। अब क्वेसन नम्बर 10 मा छ अर्थशास्त्र शिक्षाको वर्णन गर्नुहोस्। चाहिँ अर्थशास्त्र शिक्षामा के भूमिका खेल्छ त्यसको बारेमा के गर्ने हो, वर्णन गर्ने हो। क्वेसन नम्बर यही छ। अब चाहिँ क्वेसन नम्बर 11 मा छ शिक्षाको प्राकृतको वर्णन गर्नुहोस्। अब शिक्षाको प्राकृत के रहेको छ त्यसको के गर्ने हो, वर्णन गर्ने हो। यहाँ शिक्षाको प्राकृतमा सम्मान विशिष्ट प्राकृत, यसमा चाहिँ सम्मान शिक्षाको प्राकृत छ। विशिष्ट शिक्षाको प्राकृत प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्राकृत छ। त्यसपछि सामूहिक र वैयक्तिक अथवा व्यक्तिगत शिक्षाका प्राकृत छ। इत्यादि प्राकृतको के गर्ने हो, हामीले व्याख्या विश्लेषण गर्ने हो। अब चाहिँ मोडल क्वेसन नम्बर 12 मा छ शिक्षाका बारेमा स्वरूपको विस्तृत वर्णन गर्नुहोस्। शिक्षाका प्रकार स्वरूपको विस्तृत वर्णन गर्ने भनेका छ कि शिक्षाका प्रकारहरू के हुन्, यसको स्वरूपहरू, त्यसको विस्तृत रूपमा वर्णन गर्ने हो। स्वरूप शिक्षाको त्यही हो औपचारिक शिक्षा, अनौपचारिक शिक्षा 2 प्रकार र अनियमित शिक्षा गरेर चाहिँ शिक्षा 3 प्रकारका हुन्छ। यी तीनैवटाको के गर्ने हो, वर्णन गर्ने हो। अब औपचारिक र अनौपचारिक शिक्षाका फरक छुट्याउनुहोस्। मोडल क्वेसन नम्बर 13 मा छ औपचारिक अनौपचारिक शिक्षाको बारेमा फरक छुट्याउने हो। अब यसको चाहिँ हामीले के गर्नुपर्छ, परीक्षामा फरक छुट्याउनु पर्छ।
कि शिक्षा अनौपचारिक शिक्षा र औपचारिक शिक्षामा के फरक छ, भिन्नता छ, त्यही छुट्याउने हो। अब मोडल क्वेसन नम्बर 14 मा छ शिक्षाको व्यक्तिगत उद्देश्यको अवधारणा सहित व्याख्या गर्नुहोस्। शिक्षाको चाहिँ व्यक्तिगत उद्देश्य के रहेको छ त्यसको उदाहरण दिएर त्यसको के गर्ने हो, व्याख्या गर्ने हो। जस्तै आत्म व्यक्तिको उद्देश्य र ख नम्बरमा छ चरित्र विकासको उद्देश्य, नेतृत्व विकासको उद्देश्य, पूर्ण जीवनयापनको उद्देश्य, अन्तर्निहित शक्ति विकासको उद्देश्य, यी सबै उद्देश्यहरूको उदाहरण दिएर त्यसको व्याख्या गर्ने हो। शिक्षाको सामाजिक मोडल क्वेसन नम्बर 15 मा छ शिक्षाको सामाजिक उद्देश्यहरूको उदाहरण सहित व्याख्या गर्नुहोस्। शिक्षाको चाहिँ के भनेछ, सामाजिक उद्देश्यहरूको व्यावहारिक तौर तरिकाले त्यसको उद्देश्यहरूलाई वर्णन गर्ने हो। सामाजिक उद्देश्य जुन रहेको छ वो सामाजिक उद्देश्य जस्तै मानवीय सम्बन्ध कायम राख्ने उद्देश्य, आर्थिक दक्षताको उद्देश्य, नागरिक विकासको उद्देश्य, यी सबै उद्देश्यहरूको के गर्ने हो, वर्णन गर्ने हो। यहाँ के छ अब क्वेसन नम्बर 16 मा जीवन पर्यन्त शिक्षाको आवश्यकता र महत्त्वको वर्णन गर्नुहोस्। यहाँ के भनेका छ कि जीवनभरि चलिरहने शिक्षाको आवश्यकता के छ, त्यसको महत्त्व के छ, त्यसको बारेमा व्याख्या विश्लेषण गर्ने हो। अब मोडल क्वेसन नम्बर 17 मा शिक्षाका आधुनिक चिन्तनको अवधारणा भनेको के हुने सक्छ भनेर के भनेछ, शिक्षाका अथवा शिक्षामा आधुनिक चिन्तनको अवधारणा के हो, आधुनिकमा कस्तो प्रकारको चिन्तनहरू आएछन् र कस्तो प्रकारको विकास भएको छ, कस्तो प्रकारको विनाश भएको, सबै कुराको के गर्ने हो, विस्तृत रूपमा वर्णन गर्ने हो, त्यसको व्याख्या गर्ने हो। अब मोडल क्वेसन नम्बर 18 नेपालको सन्दर्भमा शिक्षाका र शिक्षामा वैकल्पिक अवधारणाहरूको बारेमा छलफल गर्नुहोस्। नेपालको सन्दर्भमा शिक्षामा वैकल्पिक अवधारणाहरूको बारेमा छलफल गर्नुहोस्। अब के भनेको छ, नेपालको यो सन्दर्भमा शिक्षाको वैकल्पिक अवधारणाहरू, शिक्षाको विकल्पहरू, वैकल्पिक भनेको विकल्पहरू के छन् त्यसैको के गर्ने हो, वर्णन गर्ने हो। यहाँ के विकल्प छन्, केही विकल्प जस्तै जीवन पर्यन्त चलिरहने शिक्षा, त्यसपछि पत्राचार शिक्षा, दुई शिक्षा, रेडियो शिक्षा, दूर शिक्षा, यो दुई होइन, दूर शिक्षा हो, खुल्ला विश्वविद्यालय शिक्षा, यस्ता प्रकारका शिक्षाहरू नै यहाँ वैकल्पिक शिक्षाहरू हुन्। मोडल क्वेसन नम्बर 19 मा छ अनौपचारिक शिक्षा भनेको के हो। नेपालमा अनौपचारिक शिक्षाका कार्यक्रमहरू लेख्नुहोस्। अनौपचारिक शिक्षा भनेको के हो त्यसको चाहिँ विस्तृत रूपमा थाहै छ, जुन विद्यालयमा चाहिँ अध्ययन गराइदैन त्यो चाहिँ अनौपचारिक शिक्षा हो। अब अनौपचारिक शिक्षाका कार्यक्रमहरू लेख्नुहोस्। कार्यक्रम, यसको कार्यक्रम के रहेको छ त्यही लेख्ने हो। कार्यक्रम जस्तै शिक्षाको साधन, महिला शिक्षा कार्यक्रम, प्रौढ शिक्षा, नवसाक्षर कार्यक्रम शिक्षा, यस्ता प्रकारको जुन शिक्षा रहेछ त्यहीको वर्णन गर्ने हो। अब मोडल क्वेसन नम्बर 20 मा छ शिक्षामा मानवीय स्रोतको विकास हामी कसरी गर्न सक्छौँ। शिक्षामा चाहिँ मानवीय स्रोतको चाहिँ विकास हामी कसरी गर्न सक्छौँ, अर्थात् शिक्षामा मानवीय स्रोतको विकासमा लाग्ने तत्त्वहरू के हुन्। शिक्षाको मानवीय स्रोतमा लाग्ने, विकासमा लाग्ने तत्त्वहरू के हुन् त्यसको लेख्ने हो। अथवा आउन सक्छ मानवीय स्रोतको विकासका बाटाहरूको व्यवस्था गर्नुहोस्। बाटोहरू के हुन् त्यसको व्यवस्था गर्ने भनेको छ। सबै तीनवटै क्वेसन जुन छन् एउटै क्वेसन हो। अब यसमा जस्तै यसका तत्त्वहरू अथवा बाटोहरू, यसका चाहिँ स्रोतहरू एउटै हो। यहाँ जनशक्तिको योजना, यसको बारेमा, शिक्षाको बारेमा, आत्मविकासको बारेमा, स्वास्थ्य सुधारको बारेमा, त्यसपछि
पौष्टिक आहारको बारेमा यी सबै कुराको के गर्ने हो, विस्तृत रूपमा वर्णन गर्ने हो। मोडल क्वेसन नम्बर 21 मा छ शिक्षालाई लगानी जस्तै मानेर व्याख्या गर्नुहोस्। शिक्षालाई चाहिँ लगानी लागेर कस्तो प्रकार लगानी लगाएर हामी गर्न सक्छौँ भने त्यसरी व्याख्या गर्ने हो। अब चाहिँ मोडल क्वेसन नम्बर 22 मा छ दूर शिक्षा भनेको के हो, यसको महत्त्वलाई लेख्नुहोस्। दूर शिक्षाको बारेमा दूर शिक्षा भनेको के हो त्यसको महत्त्वलाई दर्शाउनु पर्छ। यसको महत्त्वहरूलाई बुँदागत रूपमा लेखेर अथवा अरू प्याराग्राफमा अरू बुँदागत रूपमा उद्देश्य र महत्त्वलाई लेख्नुपर्छ र दूर शिक्षा भनेको के हो त्यसको बारेमा परिचय त्यसको दिनुपर्छ। त्यसपछि मोडल क्वेसन नम्बर 23 मा छ दूर शिक्षा र खुल्ला शिक्षाका उद्देश्यका फाइदाहरू लेख्नुहोस् अथवा दूर शिक्षा खुल्ला शिक्षाका प्रकारहरू लेख्नुहोस्। अब यसको प्रकारहरू कति प्रकारका छन् र यसका उद्देश्यहरू के छन् बुँदागत रूपमा लेख्नुपर्छ। मोडल क्वेसन नम्बर 24 मा छ शिक्षाका पत्राचार शिक्षा र रेडियो शिक्षाको वैकल्पिक पहुँचको छलफल गर्नुहोस्। यो चाहिँ के भनेछ, शिक्षाका पत्राचार शिक्षा र रेडियो शिक्षाको वैकल्पिक पहुँचको छलफल गर्ने भनेको छ। अब हामीले यहाँ पत्राचारको बारेमा लेख्नुपर्छ। सबभन्दा पहिला रेडियो शिक्षाको वैकल्पिक पहुँचको वर्णन गर्नुपर्छ। कहाँसम्म पुगिरहेछ रेडियो र विभिन्न सूचनाहरूद्वारा कति विकास भइरहेछ भने त्यसको बारेमा वर्णन गर्ने हो। अब मोडल क्वेसन नम्बर 25 मा छ शिक्षा नै अनुशासनको विकास हो, उदाहरण सहित वर्णन गर्नुहोस्। यहाँ के शिक्षा अनुशासनको के हो, विकास हो भन्ने उदाहरण सहित वर्णन गर्ने भनेको छ। उदाहरण सहित वर्णन गर्ने भन्ने छ शिक्षाको बारेमा पहिले लेख्ने, त्यसपछि शिक्षा अनुशासनमा कसरी भूमिका खेलेछ भने त्यसको बारेमा लेख्ने र उदाहरण दिने, यसरी चाहिँ यसको व्याख्या गर्ने। मोडल क्वेसन नम्बर 26 छ। यसमा छ के वाच्यको आन्तरिक व्यक्तिको सर्वाङ्गीण विकास नै शिक्षा हो, यो भनाइको उदाहरण प्रमाणित गर्नुहोस्। यहाँ के भनेछ, यसको अर्थ वाच्यको आन्तरिक शिक्षाको शक्तिको चाहिँ के गर्ने हो, व्याख्या विश्लेषण। त्यसपछि मोडल क्वेसन नम्बर 27 मा छ अनौपचारिक शिक्षा भनेको के हो, यसको विशेषताहरू उल्लेख गर्नेको। पहिले म भनिसकेछु अनौपचारिक शिक्षा भनेको त्यसको बारेमा त्यसको विशेषतालाई लेख्ने भनेको छ। त्यसपछि के भनेछ 28 मोडल क्वेसन नम्बरमा नेपालको सन्दर्भमा शिक्षाका प्रकारको व्याख्या गर्नु। नेपालको सन्दर्भमा शिक्षा कति प्रकारको छ त्यसको व्याख्या गर्ने भनेको छ। औपचारिक, अनौपचारिक, त्यसपछि अनियमित, यही शिक्षाको वर्णन गर्ने छ। त्यसपछि औपचारिक र अनौपचारिक शिक्षाका विशेषताको छलफल गर्ने भनेको छ। अनौपचारिक र औपचारिक शिक्षाको बारेमा छलफल गर्नु, त्यसको बारेमा लेखिदिने, त्यही भयो। त्यसपछि मोडल क्वेसन नम्बर 30 मा छ औपचारिक अनौपचारिक शिक्षा बीच तुलना गर्दै औपचारिक शिक्षा हुँदै अनौपचारिक शिक्षाको महत्त्व प्रस्तुत गर्नुहोस्। औपचारिक अनौपचारिक शिक्षा बीचमा तुलना गर्नु, त्यसको फरक, त्यसमा भएका सम्बन्धहरूलाई त्यसलाई तुलना गर्नु र औपचारिक शिक्षा हुँदा पनि अनौपचारिक शिक्षाको महत्त्वलाई दर्शाउने भनेको छ, त्यही दर्शाउनु पर्छ। र अन्तिम नम्बरमा छ मोडल क्वेसन नम्बर 31 मा 5 वटा बुँदामा औपचारिक शिक्षाको आवश्यकता पुष्टि गर्नुहोस्। यहाँ के भनेका छ 5 वटा बुँदामा चाहिँ के भन्ने छ, आवश्यकताहरूलाई पुष्टि गर्ने, के शिक्षाको आवश्यकता के रहे, औपचारिक शिक्षाको आवश्यकता के रहेको छ भनेर त्यसलाई के गर्नेछ, पुष्ट गर्नेछ अथवा अर्थात् त्यसलाई पुष्टि पार्नेछ, अर्थात् त्यसलाई व्याख्या विश्लेषण गर्नेछ, त्यसलाई अथवा प्रुफ गर्नेछ। यति मात्रै हो। धन्यवाद।